राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयलाई यस्तो हल्ला र गन्जागुल वातावरणमा छलफलका लागि पेस गरिनु आपत्तिजनक छ सम्झौता नेपालको संविधानको धारा दुई सय उनासी विपरीत प्रतिनिधि सभामा पेस भएको छ कम्प्याक्ट सम्झौता सम्बन्धी अरू एक दर्जन सम्झौता समेत यहाँ पेस गरिनुपर्छ नेपालको सार्वसत्ता स्वाधीनता स्वतन्त्र स्वाभिमान र हितको रक्षा एवं सुरक्षाको गहन दायित्व प्रतिनिधि सभामा छ प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भने नेपाली जनता चासोका साथ हेरिरहेका छन् सम्झौतामा रहेका नेपालको स्वाधीनता हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा दफा उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेस गर्न सम्भव भएन तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भने सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वौसत्ता स्वाधीनता स्वतन्त्रता स्वाभिमान र हितमा आघात पुर्याउँछन् सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि पाँच वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चित कालसम्म रहने देखिन्छ सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसिसीको अधीनमा रहन्छ नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत छ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ एमसिए नेपाल एमसिसीप्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसि एमसिसीले नीति निर्देशन दिने नेपाल सरकारले एमसिएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने आयोजनाको सुपरिवेक्षण गर्न नपाउने एमसिए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसिसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी हस्त दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने आयोजनामा कार्यान्वयन पट्टा निर्देश निर्देशिका हेरफेर आदेश नियावलीमा एमसिसीको लिखित स्वीकृति हुनुपर्ने आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुनअनुसार हुने तथा एमसिसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसिसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ त्यस्तै नेपालले तेह्र करोड एमसिसीलाई अनुदानको रूपमा दिनुपर्ने तर सबै रकमको व्यवस्थापन नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसिसीमा रहने ब्याङ्कमा रहने रकमको ब्याजमा एमसिसीको अधिकार रहने बौद्धिक सम्पत्तिमा एमसिसीको एकलौटी अधिकार हुने एमसिसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भने सरकारले हेर्न नपाउने एमसिसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता स्वाधीनता र हितमा आघात पुर्याउँछन् राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्दू प्रशान्त रणनीति अमेरिकाको अमेरिकी सुरक्षा रणनीति सम्बन्धी विभिन्न दस्तावेजहरू तथा दुईजना अमेरिकी मन्त्रीका सार्वजनिक भनाइले एमसिसी आयोजना अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्द प्रशान्त रणनीति पनि पर्दछ को अङ्ग भएको त्यसमा सामेल हुनु भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति र असङ्गलता परित्याग गरी अर्को देशसँग सामरिक गठजोडमा सामेल भई संविधानको नै उल्लङ्घन गरेको ठहर छ यसतर्फ साझेदारी सम्झौता मार्फत समेत नेपाललाई धकेलिएको छ सन् दुई हजार तिनमा एमसिसी सम्बन्धी अमेरिकी कानुन तथा एमसिसीको सहयोग प्राप्त गर्नको लागि निर्धारित योग्यता उल्... योग्यतामा उल्लेखित कथित उदारवादी अर्थतन्त्र र राजनीति रा नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली र सार्वजनिक निजी र सहकारी योगदान गर सहकारी योगदान गराउनु पर्याउ पुर्याउने पुरुन पुरुन अर्थनीतिको विरुद्धमा छन् एकातर्फ विकास अनुदानको कुरा गरिएको छ भने अर्कोतर्फ एमसिए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छाता मुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो खोलिएको छ लैङ्गिक र सामाजिक एकीकरणको नाममा नेपाली समाजमा हस्तक्षेप गरी विदेशीको प्रभावमा राख्ने योजना तय गरिएको छ नेपालले संसदबाट अनुमोदन गरी लैङ्गिक र सामाजिक एकीकरणको नाममा नेपाली समाजमा हस्तक्षेप गरी विदेशीको प्रभावमा राख्ने योजना तय गरिएको छ नेपालले संसदबाट अनुमोदन गरी अ अनुदान लिनै पर्ने भने एमसिसी र अमेरिकी सरकारका विभिन्न अधिकारीहरूले नेपालका राजनीतिक नेताहरूलाई प्रत्यक्ष र प्रत्यक्ष रूपमा दिएको दबाव तथा तथ्यसँग दिएका अभिव्यक्तिबाट मैले उल्लेख गरेका तथ्यहरूको थप पुष्टि हुन्छ मैले उल्लेख गरेका सत्य तथ्यप्रति गम्भीर ध्यान दिई नेपाल र नेपाली जनताको स्वाधीनता स्वतन्त्रता स्वाभिमान र हितमा समर्पित हुने पनि खाएको शपथको स्मरण गरी एमसी सङ्घको सम्झौता अनुमोदनका लागि पेस हुँदा त्यसको विरुद्धमा मतदान गर्न म मा सबै मान्ने सदस्यहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट पुनः हार्दिक अनुरोध गर्दछु नेपालको हित र नेपाली जनताको आवाजप्रति व्यवस्था गर्दै विदेशी दबाव सामु हस्तक्षेपका सामु लम्बसार परेर देशको स्वाधीनताका लागि उठेको आवाजलाई क्रूरतापूर्वक दमन गर्ने कार्य निन्दनीय छ यस्तो देश र जनविरोधी दमन तत्काल बन्द गरियोस् राष्ट्रिय सार्वसत्ता स्वाधीनता स्वतन्त्र स्वाभिमान र हितमा दीर्घकालीन रूपमा आघात पुर्याउने प्रावधानहरू र नेपाली जनताले देशव्यापी रूपमा उठाएको आवाजप्रति व्यवस्था गर्दै निहित सत्ता स्वार्थका लागि जबरजस्ती सम्झौता अनुमोदन गराउन खोज्ने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको गरिजिमा कार्यको म भत्सना गर्दछु सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र रा हितलाई गौँठान्ने सोच र व्यवहार निन्दनीय छ सङ्कल्प प्रस्तावका र व्याख्यात्मक टिप्पणीबाट सम्झौताका राष्ट्रघाती प्रावधानहरू सच्याइने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक सङ्कल्प प्रस्ताव जस्तै हो अत राष्ट्रिय स्वाधीनता र हितको पक्षमा सशक्त रूपमा उठ्न देशभक्त नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बिचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो जनताप्रतिको धोका हो नेपाल राष्ट्रको अपमान हो यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्जा हुनेछ यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर रा, नेपालको इतिहासमा अङ्कित हुनेछन् धन्यवाद माननीय श्री मेदमरि चौधरी समय पाँच मिनट यसपछि मान्य श्री प्रेम सुवाल सभामुख महोदय सन् दुई हजार सत्र नोभेम्बरमा भियतनाममा सम्पन्न दक्षिण पूर्वी एसियाका कार्यकारिणी प्रमुखहरूको सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो प्यासिफिक अवधारणा र दृष्टिकोण प्रस्तुत गरेका थिए उनले इन्डो प्यासिफिकलाई अमेरिकी सुरक्षा रणनीति हो भनी बताएका थिए यो क्षेत्रमा नेपालको भूमिका रहन सक्ने समेत विषयमा छलफल भई नेपाल बर्मा भारत लाओस र फिलिपिन्सलाई समेट्ने समेत उल्लेख गरेका थिए सन् दुई हजार उन्नाइसको जुन एकमा अमेरिकी रक्षा मन्त्रालयले एक लाख अठाइस हजार अमेरिकी डलर खर्च गरेर इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट सार्वजनिक गरेका थिए जसको परिचय खण्डमा नेपाललाई समावेश गरिएको थियो रणनीतिभित्र रक्षा सहकार्य र साझेदारी विस्तार गर्ने कुरा गरिएको थियो यसले छब्बिस करोड वर्ग किलोमिटर क्षेत्रफलमा सैन्य अपरेसन चलाउने अधिकार र रा उत्तरदायित्व राख्ने कुरा पनि उल्लेख गरेका थिए यो पृथ्वीको बावन्न प्रतिशत भूगोल हो अमेरिकाको पश्चिमी समुद्री तटदेखि भारतीय समुद्री तट हुँदै आर्कटिक र पुर, पुरै आन्तर्किक महासागरलाई घेर छ सभामा त्यो महुँदै अमेरिकाले आफ्नो सैनिक सैनिक रणनीति र आर्थिक स्वार्थ प्राप्तिको लागि इन्डो ओस इन्डियन ओसन इन्डोदेखि पेसिफिक ओसन अर्थात् इन्डो पेसिफिकसम्मको भूभागलाई प्रयोग गरेर इन्डो पेसिफिक अमेरिकन स्ट्राटेजी विकास गरेको कुरा काम जत्तिकै छर्लङ्ग भइसकेको छ यो केवल आर्थिक प्याकेजको क्षेत्र मात्र नभएर सैन्य रणनीतिक क्षेत्र पनि हो भने पटक पटक अमेरिकन अधिकारीहरूले बताए बताइरहेको कुरो स्मरण गर्न चाहन्छु हो अहिले हामी ग्लोबलाइजेसनको युगमा छौँ हामी संसारको कुनै पनि राष्ट्रसँग अलग हुन सक्दैनौँ यो ध्रुव सत्य कुरा पनि हो यसलाई हामी इन्कार गर्न सक्दैनौँ तर कुनै शक्ति राष्ट्रको स्वार्थको लागि आफ्नो भूमि प्रयोग गर्न दिनको लागि वैधानिकता प्राप्त प्रदान गर्ने कुरालाई हामी राम्रो मान्न सकिँदैन भारतमा सिक्किम विलय गराउँदा पनि यसरी नै सिक्किमका प्रमुख राजनीतिक दल र रा दलका नेताले प्रयोग गरेर प्रयोग गरेर वैधानिक बाटोबाट यही रणनीति प्रयोग गरेको कुरा स्मरण गर्न चाहन्छु नेपालमा पनि यही रणनीतिको माध्यमबाट नेपालमा अमेरिका प्रवेश गराउने कुरा र प्रवेशपछि नेपालमा कुनै न कुनै तरिकाले अमेरिकन सैन्य रणनीतिसँग जोडिने कुराबाट हामी कुनै पनि हालतमा अलग हुन सक्दैनौँ नेपाल असंलग्न नीति मान्ने राष्ट्र हो पञ्चशीलको आधारमा सबै राष्ट्रहरूसँग समान व्यवहार गर्ने कुरा पनि छ के एमसिसीको परियोजना पास गरेपछि हामी असंलग्न राष्ट्रका जनता हुन सक्छौँ के पञ्चशीलको आधारमा सबैसँग समान व्यवहार हुन सक्छ बिल्कुलै हुन सक्दैन यसैले यो परियोजनालाई पास गर्ने कुरोमा कुनै पनि राजनीतिक दल र मान्यज्यूहरू नलाग्यौँ आज हामीलाई यो विषयमा धेरै सामान्य लाग्न सक्छ तर यसले घातक परिणाम ल्याउने कुराको पनि हेक्का राखौँ महाकाली सन्धि गर्न पनि हामीले ठुला ठुला आश्वासन र सपनाहरू नेपाली जनतालाई दिएका थियौँ नेपाल र नेपालीहरूको हितमा छ भनी जनतालाई भनेका थियौँ तर आज त्यही सम्झौताको कारणले महाकाली नदी आधा आधा भयो जसको परिणाम लिम्पिया धुरा लिपु लेख र कालापानीमा भारतीय सुरक्षा फोर्स हक जमाएर बसिरहेको छ यौ मेरो जमिन हो भन्ने दावी गरिरहेको छ सभामुख महोदय एमसिसी प्राप्तिको लागि तेइसवटा सूचाङ्कमा पास हुनुपर्ने प्रयोजनको शर्त छ परियोजना प्राप्तिको लागि सबै प्रक्रिया पुरा गरे तापनि सबै सूचाङ्कहरूमा नेपाल उत्तीर्ण हुन सकेन तर पनि नेपाल उत्तीर्ण भएको पत्रचार परियोजनाबाट प्राप्त भयो परियोजना प्राप्तिको लागि फेल भएको राष्ट्रलाई पास गराउने कुरा अस्वीकार गर्छौँ भन्दा भन्दै भैलेर देउसिरेको तरिकाले नेताहरूको घर घरमा चाहार्ने कुरा घुमाउरो तरिकाले धम्की दिने कुरा र त्यही धम्किएको कारणले टेबुल र प्रक्रियामा लाने कुरा एउटा सार्वमिक सार्वम मुलुकको लागि सुहाउने विषय होइन नेपालको क्यालेन्डरमा स्वतन्त्र दिवस भनी नै उल्लेख छैन अर्थात् हामी इतिहासमा कसैको दास र गुलाम भैनौ तर आज हामीलाई एमसिसी प्रयोजनले हाम्रो निर्देशक भए जस्तै निर्देशन दिने काम गरिरहेको छ सार्व सार्वभौम मुलुकको लागि घोर आपत्तिजनकको विषय हो एमसिसी नेपालको जमिन सडक निर्माण र प्रयोग र जलविद्युतको प्रयोग र वितरणसँग सम्बन्धित छ यदि यसलाई संसदबाट पास गर्ने हो भने नेपालको संविधानको धारा दुई सय उनासी विपरीत हुन उना जान्छ दुई सय उनासीमा स्पष्ट रूपमा उल्लेख छ शान्ति सुरक्षा मैत्री प्रतिरक्षा तथा सामरिक नेपाल राज्यको सिमाना तथा प्राकृतिक स्रोत तथा तिनीहरूको वितरणसँगको विषय क्षेत्रलाई मात्रै अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ कि त भन्नु पर्यो एमसिसी उल्लेखित चारवटा विषय क्षेत्रभित्र पर्छ यदि यो भन्न सकिँदैन भने गैर संवैधानिक कार्य कुनै पनि सांसदहरू नगरौँ संविधान र कानुन निर्वाह हामी कसैले पनि संविधानको ढजी उडाउने काम नगरौँ यदि यो परियोजना वैदेशिक सहायता हो भने अनुमोदनको विषय होइन यति मात्र होइन सरकारले संविधानको धारा दुई सय उनासीको उपधारा दुईको बर्खिलाफ सन् दुई को से। दुई सय दुई हजार उन्नाइसको सम्झौता सम्झौता सम्पन्न गरेको छ सन् दुई हजार सत्रको सम्झौता एक वर्ष अघि अनुमोदनको लागि प्रतिनिधि सभामा प्रस्तुत गरेको छ त्यो अनुमोदन नहुँदै सन् दुई हजार उन्नाइसको सेप्टेम्बर उन्तिसमा सम्झौता कार्यान्वयन गर्ने दोस्रो सम्झौता गरेको छ सन् दुई हजार सत्रको सम्झौता अनुमोदन नहुँदै सरकारले दुई हजार उन्नाइसको कारणको सम्झौता कसरी गर्यो सन् दुई हजार उन्नाइसको सम्झौताले सन् दुई हजार सत्रको सम्झौतामा गम्भीर फेरबदल गरेको छ जसले नेपालको संविधान र रा राष्ट्रिय हितमा गम्भीर असर पारेको छ सन् दुई हजार सत्रको सम्झौतामा सम्झौताको लक्ष्य आर्थिक विकासद्वारा गरिबी उन्मूलन गर्ने हो भन्ने व्यवस्थालाई सन् दुई हजार उन्नाइसको सम्झौताले हटाएको छ सम्झौताको दफा दुई पोइन्ट दुईले सहायताबाट प्राप्त हुने आर्थिक कोषको व्यवस्थापन तथा सञ्चालन सरकारको हुने अनुगमन तथा सुपरिवेक्षण पनि सरकारको हुने भनी भनेको छ तर सन् दुई हजार उन्नाइसको सम्झौताको दफाले सरकारको ती अधिकारलाई एमसिसी नेपाललाई दिएको छ सञ्चालन गर्ने ढाँचा निर्माण गर्ने कार्यान्वयन गर्ने अनुगमन गर्ने सबै माननीय श्री लीलादेवी सिटौला समय पाँच मिनट यसपछि मेटमणि चौधरी सम्माननीय सभामुख महोदय सर्वप्रथम त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो राष्ट्र मुद्दामा हामी अहिले छलफल गरिरहेका छौँ यो देशको भविष्यको बारेमा छलफल गरिरहेका छौँ त्यस कारणले यो संसदमा जुन तरिकाको संसद अवरुद्ध हुने काम भएको छ यो राष्ट्रिय इस्युमा राष्ट्रिय मुद्दामा छलफल गर्ने नजिकमा आउँदा पनि यसलाई शान्त पार्नको लागि यसलाई चाहिँ सबैलाई छलफलमा भा सहभागी गराउनको लागि म सामान्य प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्दछु र साथै प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग पनि म अनुरोध गर्छु कि यो आज हामी जुन विषयमा प्रवेश गरेर छलफल गरिरहेका छौँ तपाईँले माग राख्नु भएको छ सरकारसँग तपाईँका माग पुरा भएका छैनन् संसद अवरोध गरिरहनु भएको छ त्यो एक कारणले ठिकै होला तर तपाईँ पनि यो एमसिसीको विषयमा धेरै अगाडिदेखि जोडिएर आउनुभएको छ र तपाईँ पनि यो, तपाई यो देशको एउटा अगुवा प्रधानमन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ त्यस कारणले तपाईँले पनि आफ्नो माग पार्टीको माग भन्दा यो राष्ट्रको भविष्य ठुलो हो भन्ने कुरालाई बुझिदिनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु अहिले हामी एमसिसीको विषयमा छलफल गरिरहेका छौँ हामी सांसदहरू नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहार जस्तो स्थितिमा हाम्रा अगुवा नेताहरूले हामीलाई ल्याइ पुर्याउनु भएको छ तपाईँहरूलाई अध्ययन गर्यो भने मिलिजुली यो एमसिसी यो देशमा प्रवेश गराएको देखिन्छ तर आज पार्टीगत स्वार्थले व्यक्तिगत स्वार्थले तपाईँहरू ओतप्रोत देखिनुहुन्छ मलाई दुःख लाग्छ यतिखेर हामी संसद सबैले यो एमसिसीको विषयमा छलफल गर्नुपर्ने हो ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्ने हो तर अहिले त्यस्तो बनिरहेको छैन जनताले भोट दिन्छन् कि दिँदैनन् भन्ने तरिकाले यहाँ नेताजीहरू र पार्टीहरू प्रस्तुत भएको देखिन्छ यो देशको लागि विडम्बना हो एमसिसीका धेरै विषयहरू चाहे सुरक्षा नीतिको कुरा होस् चाहे नेपालको राष्ट्रिय कानुनभन्दा एमसिसीको कानुनमाथि हुने कुरा होस् चाहे अमेरिकाले एमसिसी मार्फत लगानी गर्दा उसले इन्कम गरे बापत इन इन्कम ट्याक्स तिर्न नपर्ने कुरा होस् चाहे सहित अङ्ग्रेजीमै गर्नुपर्ने कुरा होस् यी राष्ट्रघाती कुराहरू यो समान राष्ट्रको बिचमा भएको सम्झौता होइन हाम्रा नेताहरूलाई म प्रश्न गर्न चाहन्छु तपाईँहरूले हाम्रो देशको परराष्ट्र नीति अध्ययन गर्नुभएको थिएन यो एमसिसी भित्र आउँदा एमसिसी सम्झौतालाई अगाडि बढाउन लाग्दा हामी असंलग्न राष्ट्र हौँ तर यो एमसिसी सम्झौतामा जे जे लेखिएका छन् त्यसले हामीलाई असंलग्न भनेर भन्न सकिन्छ सकिँदैन अहिले व्याख्यात्मक घोषणा गरेर पास गर्ने कुरा आएको छ मैले अघि भने हाम्रो देश अनुदानले चलेको देश हो हामी सबै राष्ट्रसँग सहयोग लिन्छौँ यसमा कुनै दुविधा छैन तर सहयोगको नाममा हामी लम्पसार पर्दैनौँ हामी नेपाली हौँ हामी स्वतन्त्र मुलुकका नागरिक हौँ यो लम्पसार पर्ने जुन खालको परम्परा छ त्यसको अब अन्त्य हुनुपर्छ चा। म भन्न चाहन्छु त्यसकारण यो एमसिसी सम्झौता असंलग्न राष्ट्रको अथवा हाम्रो परराष्ट्र नीति अन्तर्गत छैन र व्याख्यात्मक घोषणा गरेर यो चाहिँ पास गर्ने जुन कुरो छ यो व्याख्यात्मक घोषणा भनेको के हो यो प्रश्न पार्नु पर्यो एमसिसीले हाम्रो व्याख्यात्मक घोषणालाई स्वीकार गर्छ कि गर्दैन त्यो हामी माननीय जीवहरूले थाहा पाउनु पर्यो म यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद